벗어. 시다 벗어, 가시다. खास करी हामी कानुनी राज स्थापना गर्नको निम्ति एउटा नेपाली जनताले आफ्नो पहुँच नपुगेको आधारमा एउटा नेपाली जनताले पाउने कानुनी अधिकार र शासनमा रहेका पहुँचवाला र कुर्सीमा बसेर नेतृत्व गरेकाले पाउने नागरिक अधिकार के हो यो भिन्न ढङ्गले लागू भइरहेको छ। यो अर्थमा भिन्न ढङ्गले लागू भइरहेको छ कि अहिले जनताबाट निर्वाचित एकजना जनप्रतिनिधि नवराज सिल्वाललाई गलत ढङ्गले फसाउने काम हुँदैछ, गलत नियतका साथ बद्धतापूर्ण ढङ्गले फसाउनको निम्ति जबरजस्त ढङ्गले अनुसन्धान नगरिकन सम्बन्धित केसमा को को दोषी छन् ती दोषी व्यक्तिहरू सबैप्रति अनुसन्धान नगरिकन राज्यले नियतवश कुनियत ढङ्गले एउटा व्यक्तिलाई फसाउने र जबरजस्त ढङ्गले सरकारी वकिलको यो कार्यालयमा नवराज सिल्वालका विरुद्ध मुद्दा दर्ता गरिँदैछ भन्ने सुनियो, त्यसका विरुद्धमा हामी साङ्केतिक ढङ्गले नागरिक युवाहरूको तर्फबाट यो कुनै राजनीतिक पार्टीको कार्यक्रम होइन, स्वतन्त्र नागरिक समूहको तर्फबाट साङ्केतिक विरोधको निम्ति आज हामी यहाँ जम्मा भइरहेका छौँ। नवराज सिल्वालमाथि जबरजस्त ढङ्गले कारवाही प्रक्रिया अगाडि बढाउँछ भने हामी स्वतन्त्र नागरिक समूहको तर्फबाट भन्न चाहन्छौँ, वर्दी लगाएको प्रहरी देश सुरक्षाको निम्ति खटेको हुन्छ, उसले वर्दी लगाएको हुन्छ, उसले नागरिकलाई समान ढङ्गको कानुनको व्यवस्था गरेन भने वर्दी नगर लगाएका यहाँ प्रहरीहरू, वर्दी नगर लगाएका यी जनताहरू पनि प्रहरी हुन्। हामीले पनि ती व्यक्तिमाथि ती संस्थामाथि आफ्नो ढङ्गले कारवाही गर्ने अवस्था सिर्जना नहोस्, यो अर्थमा हामी आज यहाँ भेला भइरहेका छौँ। हामी शान्तिपूर्ण ढङ्गले यो प्ले कार्ड सहित यहाँ उपस्थित भएका छौँ।